आजको बाइबलीय खण्ड लुका 6 अध्यायको 37बाट 45सम्म त्यसको शीर्षक मैले राखेको छु फूलको आँखामा फूलै संसार। यो गीत त धेरै पुरानो र प्रख्यात गीत पनि हो, तर त्यसको पछाडिपट्टि गजबको अर्थ पनि छ कि हाम्रो नजर जस्तो छ हाम्रो संसार पनि झनै त्यस्तै हुन जान्छ। फूलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार। र अङ्ग्रेजीमा पनि अर्को एउटा भनाइ छ, द ब्युटी इज इन द बिहोल्डर, अथवा सुन्दरता बाहिरभन्दा पनि त्यो देख्ने व्यक्तिको आँखामा हुन्छ अरे। बाहिर अब्जेक्टिभ ब्युटी पनि हुन्छ, तर वास्तवमा हामी कुन दृष्टिकोणले त्यसलाई हेर्दैछौँ त्यसमा निर्भर हुँदछ। ब्युटी इज इन द आइज अफ द बिहोल्डर। र त्यसैको परिधि सेरोफेरोमा रहेर सायद त्यो गीतकारले भनेको होला, फूलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार। कतिपटक हामी यो कुरोलाई धेरै गहिराइले लिँदैनौँ, गहिरो रूपमा लिँदैनौँ र आफ्नो दृष्टिकोणलाई बदल्ने प्रयास गर्दैनौँ, कारण कहिलेकाहीँ त मेरो दृष्टिकोण गलत छ भन्ने महसुस नै हुँदैन हामीलाई, अथवा मैले जुन दृष्टिकोणबाट हेरिरहेको छु यसभन्दा अर्को पनि दृष्टिकोण होला भनेर हाम्रो मगजमा पनि त्यो पसेको हुँदैन, जसको कारण हामीले संसारलाई हेर्ने दृष्टिकोण, मानिसलाई हेर्ने दृष्टिकोण, परमेश्वरलाई हेर्ने दृष्टिकोण, आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण यो एकल के हुन्छ, यो गौरव भइदिन्छ अनि हामी जीवनमा पूर्ण रूपले रमाउन सक्दैनौँ, खुसी हुन सक्दैनौँ, जीवनको रस हामीमा आउँदैन। आउनुहोस् पहिला हामी यो खण्डलाई पढेर त्यसपछि केही समय यसमा बिताउँला। लुका 6को 37बाट म पढ्छु। अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। अब यो खण्ड विशेष गरी लुका 6को 38 र 39 चाहिँ 38 विशेष गरी धेरै पटक मण्डलीमा प्रचार गरिएको, विशेष गरी ती मण्डलीहरूमा जहाँ देऊ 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 भन्ने गरिन्छ। रुपियाँ पैसाको लागि यो पद धेरै ठाउँमा उल्लेख गरिएको हामी पाउँछौँ अथवा प्रचार गरिएको पाउँछौँ। देऊ त तिमीहरूलाई दिनेछ। हो, त्यो एउटा सिद्धान्तको हिसाबले कुरा गर्दाखेरि हो पनि, किनभने उदार चित्तले दिने मानिसलाई परमेश्वरले आशिष दिनु नै हुन्छ। जेनरस म्यान विल नट बिकम पुअर, अथवा उदार चित्तको मानिस गरिब हुने छैन, दिएर मान्छे गरिब हुँदैन भन्ने एउटा भनाइ छ। तर यो पृष्ठभूमिलाई हामीले हेर्दाखेरि यो के दिने कुरो गर्दैछ भन्दाखेरि क्षमा दिने कुरो, प्रेम दिने कुरो, भलाइ दिने कुरो, शत्रुलाई प्रेम गर्नु, हाम्रो विरुद्धमा आउनेहरूको लागि भलाइ गर्नु र तिरस्कार दिनुको सट्टामा दया दिनु। यस्तो स्थितिमा अहिले आएर चाहिँ अब न्याय नगर, अरूलाई दोष नलाऊ भन्नुको मतलब पनि के भनेदेखि हाम्रो आँखा शुद्ध हुनु पर्यो कि कुनै मानिसलाई हेर्दाखेरि त्यो मानिसले कस्तो लुगा लगाएको छ, त्यो मानिसको आकार प्रकार कस्तो छ, त्यो मानिसको हाउभाउ कस्तो छ, त्यसको आधारमा त्यसको न्याय गर्नुभन्दा उसको मनुष्यत्वलाई चिन्नु, बुझ्नु, विचार गर्नु र ऊ परमेश्वरको स्वरूपमा बनाइएको व्यक्ति भएको कारण उसलाई मानवको हिसाबले हेर भन्न खोजेको हो। यो न्याय नगर भन्ने बित्तिकै, दोष नलाऊ भन्ने बित्तिकै कहिलेकाहीँ फेरि यसको पनि बाङ्गोटिङ्गो अर्थ लगाइदिएको हामी पाउँदछौँ। यसको मतलब कोही व्यक्तिले गल्ती गर्दैछ भनेदेखि त्यसलाई हो ठिक छ भन भनेको होइन। यहाँनिर चाहिँ अङ्ग्रेजी शब्द फेरि हामीलाई सहायता गर्छ, जजमेन्टल एटिट्युड, विभेदकारी सोच।
अर्को शब्दमा रेसिस्ट मेन्टालिटी अथवा के भन्छ त्यसलाई, अब रङ्गभेद र जातिभेदको विचार, यी कुराहरू आउँदछन् यहाँनिर। न्याय नगर भन्ने बित्तिकै जजमेन्टल एटिट्युड, अरूलाई हेर्ने बित्तिकै उसलाई एउटा व्यक्तिको रूपले नहेरेर उसको जात, उसको वेशभूषा, उसको हाउभाउ, बानी व्यवहारले उसको परिभाषा गर्नु, उसमा, अर्को शब्दमा उसमा भएको कमजोरीबाट मानिसलाई परिभाषित गर्नु, यसलाई भन्छौँ हामी जजमेन्टल एटिट्युड। नकारात्मक चित्र कोर्नु कसैको, कसैलाई हेर्दाखेरि इज्जत नदिएर हेर्नु, यो भन्न खोजे हो प्रभु येशूले। र त्यसलाई अझै आफूसँग दाँच्दाखेरि आफूलाई चाहिँ कहिल्यै नहेरेको छ, आफूलाई जाँचेको छैन। वास्तवमा जाँच्नुपर्ने, न्याय गर्नुपर्ने आफ्नो हो। आफ्नो चाहिँ कहिले न्याय नगर्ने, अरूलाई मात्रै परिभाषित गरिदिने, उसका कमी कमजोरी, उसमा भएका समस्याको आधारमा व्यवहार गर्ने। धेरै वर्ष पहिला कोरियामा एउटा मण्डलीमा प्रचार गर्न बोलाइएको थियो। त्यो मण्डलीमा बोलाउनको लागि पनि जुन मित्रले बोलाएको थियो उहाँ चाहिँ अर्कै मण्डलीमा जानुपर्ने त्यो दिन। अनि मलाई चाहिँ सङ्गति सुरु हुनुभन्दा अगाडि नै बोलाएर ठाउँ देखाएर यहाँ बस म गयो भनेर, म एक्लै, कोही थिएन, हल खाली थियो, म जाने बेला। अनि म पनि त्यो वक्ता अगाडि, वक्ता बस्ने सिटमा राखेर गयो। पछि बिस्तारै मान्छेहरू आउन थाले, गर्न थाले, आराधना गर्ने टिमहरू आए र सञ्चालक पनि आए। सङ्गति सुरु हुन लागेको थियो र त्यो सञ्चालकलाई कसो कसो अप्ठ्यारो लागेछ। उहाँ तल आएर कृपया तपाईँ एकछिन पछाडि बसिदिनुहोस् न, यो चाहिँ वक्ताको सिट हो भन्नुभयो। अनि मैले पनि अब ठिक होला, अर्को पनि वक्ता हुनसक्छ होला भनेर मैले मेरो झोला टिपेर म पछाडिको सिटमा गएर बसेँ। सङ्गति आराधना सकियो। अनि मलाई दुईजना बोलाए पनि हुनसक्छ भनेर पनि लाग्यो। मलाई के गवाइदिनको लागि मात्रै बोला त होइन कतै भन्ने लागिरहेको थियो बिचबिचमा। सबै गरे। सङ्गति, त्यो आराधना सङ्गति सकिसकेपछि अब प्रचार गर्ने बेला भइसक्यो, वक्ता छैन कुर्सीमा। अनि अप्ठ्यारो लागेर ती सञ्चालकले फलानु पास्टर कृपया यदि हलमा कतै हुनुहुन्छ भने अगाडि आइदिनुहोस्, हाम्रो समय भइसक्यो भनेपछि फेरि म पछाडिको सिटबाट झोला टिपेर अगाडि आएर त्यही सिटमा बस्दाखेरि त्यो सञ्चालक मित्रको अनुहार बडो अप्ठ्यारो, कसो कसो के गरौँ गरौँ लागेको थियो। र जसो तसो उनले गरे। अनि म वचन दिएर बसेँ र सिद्धिएपछि सँगै सब आएर उहाँले माफ माग्नु भयो। एकदमै अप्ठ्यारो लाग्यो। त किनभनेदेखि त्यो देशमा यो भारतीय मूलको यस्तो व्यक्ति, त्यसमा पनि मैले टाई सुट पनि लगाएको थिएन, नर्मल साधारण लुगा लाएर गएको थिएँ। अनि उहाँहरू विदेशी भन्ने बित्तिकै, वक्ता भन्ने बित्तिकै घोरो छाला लागेको मात्रै आउने मान्छे, यो कहाँ वक्ता होला र? उनको इभ्यालुएसन गर्ने आँखा चाहिँ डिफेक्टेड थियो। जजमेन्टल एटिट्युडले हामीमा त्यस्तो प्रकारको व्यवहार उत्पादन गरिदिन्छ जसबाट हामी कुनै मनुष्यलाई, कुनै मानवलाई मानवताको व्यवहार गर्न पनि बिर्सिदिन्छौँ। त त्यो घटना म बेला बेलामा याद गर्छु। र त्यसै कारण यो लक्ष्मीप्रसाद देवकोटाले पनि एकपल्ट रिस उठेर एउटा पहिला जाने बेलामा मतलबै राखेन र त्यो साधारण लुगा लगाएर जाँदाखेरि पछि टाई सुट लाउँदाखेरि त निकै स्वागत गरेपछि भातसात सबै त्यो सुटलाई खुवाएको थियो उहाँले। किन यस्तो गर्नु होइन, मलाई तिमीले दिए हो र, तिमीले त मेरो सुटलाई दिएको हो भनेर। जजमेन्टल एटिट्युड, न्याय नगर भन्नाले यस्तो प्रकारको व्यवहार नगर भनेको हो। त कहिलेकाहीँ हिजो मैले एउटा फेसबुक स्ट्याटस राखेको थिएँ यो जातीयताको बारेमा। अनि यी कुराहरू गर्दाखेरि कहिलेकाहीँ यो पनि न्याय गर्ने तिमी को हो भनेर बेला बखतमा आवाज उठाउँदछन् र यी पदहरू कोट गर्छन्। यसो भनेको छ, न्याय नगर र तिमीहरूको न्याय हुने छैन। अवश्य पनि सही र गलत छुट्याउनु हाम्रो कर्तव्य हो, सत्य बोल्नु हाम्रो कर्तव्य हो। तर सत्यलाई प्रेममा चाहिँ बोल्न नै पर्छ। यहाँनिर चाहिँ यीशु प्रभुले त्यस्तो प्रकारको न्याय नगर,
जुन न्यायमा दुष्टता छ, अरूलाई इज्जत दिनुको सट्टा अरूको बेइज्जती गरिएको अनुमान गरिने खालको न्याय नगर। त्यस हिसाबले यो दिने कुरा पनि यस्तो स्थितिमा यदि सबै मानिसप्रति श्रद्धा, इज्जत, सम्मानको व्यवहार तिमी गर्छौ भने तिम्रो पनि त्यस्तै हुनेछ। शत्रु समेतलाई पनि तिमी प्रेम गर्छौ, तिमीबाट थुतेर लानेलाई ल एउटा लान खोजेको थियो दुईटी लगेर भन्छौ भनेदेखि त्यसपछि तिम्रो पोल्टोमा थपी थपी दिइनेछ। यदि मानिसले दिएन भएन भने परमेश्वरले नै दिनुहुनेछ, त्यो स्थिति हो। र यो देउ त दिइनेछ भन्ने कुरा आर्थिक रूपले लागू हुन सक्छ, तर यो आर्थिक उद्देश्यको लागि नभएर हाम्रो व्यवहार, आचरण, परमेश्वरको राज्यका मानिसहरूको जीवन जिउने शैली, विशेष गरी मानिससँगको व्यवहार कस्तो छ। अब त्यसलाई अगाडि लैजाँदै गरौँ। 41 पदमा हेरौँ, 39 हेरेको छैन। अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, के अन्धाले अन्धालाई डोर्याउन सक्छ? के तिनीहरू दुई खाल्डोमा पर्दैनन् र? चेला आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ। यो शिक्षक वर्गको लागि पनि, पास्टर प्रचारको लागि पनि यो चुनौतीपूर्ण वचन हो। यदि ममा नै त्यस्तो प्रकारको क्षमादान, ममा नै त्यो प्रेम छैन र मानिसलाई हेर्दाखेरि म त्यस्तै प्रकारको दुर्व्यवहार अथवा विभेदपूर्ण आँखाले हेर्छु, र याकूबको किताबले पनि त्यही भनेको। धनी मान्छे आउँदाखेरि हजुर यहाँ बस्नुहोस् भन्छौ, गरिब आउँदा त त्यही बस भन्छौ। जजमेन्टल एटिट्युड, त्यस्तो खालको न्याय नगर। र यदि हामी यस्तो प्रकारको अन्धा छौँ, परमेश्वरको राज्यका नागरिकले जीवन जिउने शैली कस्तो छ त्यसको बारेमा अनभिज्ञ छौँ भने हामी अरूलाई पनि अगुवाई गर्न सक्दैनौँ। कारण 41, आफ्नो भाइको आँखामा भएको छेस्को तिमी किन देख्दछौ, तर आफ्नै आँखामा भएको मुडा चाहिँ थाहा पाउँदैन? फेरि त्यही न्याय चाहिँ आफ्नो गर्नुपर्ने हो, तर हामी अर्काको गरिदिन्छौँ। आफ्नो जीवनमा हुनुपर्ने जुन प्रकारको वातावरण छ त्यसलाई मतलब गरेका छैन, अर्कालाई हामी ठिक गर्न चाहन्छौँ। तिमी आफ्नो आँखामा भएको मुडा देख्दैनौ भने आफ्नो भाइलाई ए भाइ तिम्रो आँखामा भएको छेस्को मलाई निकाल्न देऊ भने तिमी कसरी भन्न सक्छौ? एक कपटी पहिला आफ्नै आँखाबाट मुडा निकाल र तब तिमीले भाइको आँखामा भएको छेस्को निकाल्नलाई छर्लङ्ग देख्न सक्नेछौ। अब मैले आफैलाई ठिक प्रकारले न्याय गर्दछु र मभित्र भएका कमी कमजोरीलाई इमान्दारितापूर्वक मूल्याङ्कन गरेर त्यसलाई स्वीकार गर्छु र आफैलाई ऐनामा हेरेर ए फलाना तेरो आँखामा यस्तो नराम्रो दृष्टिकोण छ, तेरो हृदयमा यस्तो कालो दाग छ, तेरो सोचाइ नराम्रो छ, तैँले मानिसलाई व्यवहार गर्दाखेरि तँमा यस्तो कुटिल मन छ। यी सबै कुराहरूको हामीले मूल्याङ्कन गऱ्यौँ र आफैलाई परमेश्वरको राज्यका नागरिकको चरित्र धारण गर्न अग्रसर गऱ्यौँ भने तब हामी अरूलाई पनि भन्न सक्छौँ, मित्र तिम्रो आँखामा चाहिँ अलि समस्या छ, तिम्रो जिब्रोमा अलि समस्या छ, तिम्रो कानमा अलि समस्या छ, तिम्रो हातमा खुट्टामा यहाँनिर समस्या छ भनेर हामी अरूलाई त्यसपछि बाटो देखाउन सक्छौँ, किनभने हामीले खाल्डो देख्छौँ। तर आफ्नो आँखामा लागेको त्यो पट्टी निकालेका छैनौँ। अरूलाई हामी सिकाउन चाहन्छौँ, न्याय नगर भन, अरूलाई सिकाउनु, अरूलाई बताउनु मभन्दा त्यो खतम छ, त्योभन्दा म राम्रो छु भन्नु, त्यस्तै प्रकारको आचरणबाट यो न्याय गरिन्छ। म त्योभन्दा राम्रो छु, मेरो जात त्योभन्दा राम्रो जात। अहिले म विशेष गरी यो नर्थ इस्ट इन्डियाका विभिन्न क्षेत्रका मानिसहरूसँग व्यवहार गर्ने मौका मिल्यो। यो यहाँ पनि धेरै जातीय, यो छुवाछुतको भावना छैन यहाँ त्यति धेरै, तर जाति, ट्राइब भन्छ अङ्ग्रेजीमा, तेरो जात मेरो जात, म यो फलाम ठाउँको म त्यो ठाउँको, यो धेरै कडा छ। अनि यो जातित्व भएको ठाउँमा यसलाई अङ्ग्रेजी शब्द रेसिजम बढी देखिन्छ। र यी सबैको मूल्याङ्कन गर्दाखेरि के छ भने प्रत्येक जातले, प्रत्येक ट्राइबले आफूलाई सबभन्दा श्रेष्ठ ठान्दछ, हामी चाहिँ त्योभन्दा राम्रो। अनि त्यसै कारण
यहाँ कहिल्यै शान्ति नहुनुको पछाडि अफ्रिकामा पनि त्यस्तै छ। र नेपालको सन्दर्भमा जातीयताको कुरो गर्दा, छुवाछुतको कुरो गर्दाखेरि चाहिँ अहिलेसम्म एकदमै दमन गरिएको कारण त्यो द्वन्द्व सायद आएको छैन, आउनु पनि हुँदैन। तरै पनि यो क्षेत्रमा म बस्दाखेरि प्रत्येक ट्राइबले आफूलाई चाहिँ अरूभन्दा उत्तम ठान्दो रहेछ, ठान्छ नै भनौँ। यो यहाँको मात्र होइन, संसारभरिको। अनि त्यसै हिसाबले हाम्रो दैनिक जीवनमा, व्यवहारिक जीवनमा पनि अरूभन्दा आफूलाई उत्तम ठान्न थाल्यौँ भने यसले द्वन्द्व उत्पन्न गर्छ, यसले जीवनमा बडो विनाशकारी अवस्था पैदा गर्दछ। त्यसै कारण फिलिप्पी 2 पावलले भन्नुहुन्छ, आफूभन्दा अरूलाई उत्तम ठान, आफ्नो मात्र हित होइन अरूको पनि हित खोज, आफ्नो मात्रै इच्छापूर्ति होइन अरूको इच्छाको पनि विचार गर। अनि यहाँ पनि भन्न खोजेको कुरो के भनेदेखि, पहिला आफूलाई हामीले ठिक गर्यौँ र परमेश्वरको राज्यको नागरिकको चरित्र हामीमा छ भने त्यसपछि अरू मित्रलाई पनि हामी अगुवाई गर्न सक्छौँ, भन्न सक्छौँ म त्यो बाटो भएर आएको हुँ, त्यहाँ खतरा छ है। तिमी जुन प्रकारको व्यवहार देखाउँदैछौ यदि बदलिएनौ भनेदेखि तिम्रो जीवनमा ठुलो घाटा लाग्न सक्छ भनेर अरूलाई पनि हामी बाटो देखाउन सक्छौँ। तर आफ्नो आँखामा जहिले पनि पट्टी लागेको छ, आफूलाई चाहिँ ठुलो ठानेछौँ, राम्रो ठानेछौँ, मैले गरेको सब ठिक, अरूले गरेको मात्रै गलत भन्ने आचरण आयो भनेदेखि त्यसलाई यहाँ बडो गजबले तिम्रो पनि न्याय हुनेछ। त्यसपछि कसैले तिमीलाई मन पराउने छैन। जसरी तिमी अरूलाई मन पराउँदैनौ त्यसरी अरूले पनि तिमीलाई मन पराउने छैनन्। जसरी तिमी अरूलाई विभेदपूर्ण तरिकाले हेर्दैछौ, अरूले पनि तिमीलाई त्यस्तै प्रकारको विभेद गर्नेछन्। जसरी तिमी अरू चाहिँ नराम्रो भन्दैछौ त्यसरी अरूले पनि तिमीलाई नराम्रै भनिराख्नेछन्। कारण जुन नापले तिमी नाप्दैछौ त्यसै नापमा तिमी पनि नापिनेछौ। तर त्यसै कारण मैले आज भनेको, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यदि अरू मानिसप्रति हाम्रो व्यवहार शुद्ध छ, निर्मल छ, चाहे मानिस त्यो जडेहा होस्, चाहे त्यो व्यभिचारी होस्, चाहे जस्तो सुकै बदमास किन नहोस्, तरै पनि त्यसलाई हेर्दाखेरि चाहिँ मनुष्यको हिसाबले हामी हेर्छौँ, मानवको नाताले त्यो व्यक्तिलाई हेर्छौँ र उसभित्र भएका कमी कमजोरीलाई देख्दाखेरि न्याय गर्नुको सट्टामा दया देखाउँछौँ भनेदेखि त्यो वास्तविक मानवता हो। यहाँनिर दुईटा कुराहरू आउँदछन्। एउटा त क्रिस्चियन भाषामा भन्दा हामी आत्मिक परिपक्व भएको मान्छेले मात्रै यस्तो प्रकारले अरूलाई हेर्न सक्छ भने, अब मानवीय भाषामा, संसारको भाषामा बोल्दाखेरि ज्ञान प्राप्त गरेको व्यक्तिले त्यो गर्न सक्छ। अङ्ग्रेजी शब्द अर्को आउँछ फेरि, इन्लाइटन्ड। जुन व्यक्ति ज्ञानी बनेको छ, उसको ज्ञान प्राप्त गरेको छ भने उसले मानिसमा अब विभेदकारी व्यवहार गर्दैन। ज्ञान प्राप्त गरेको व्यक्ति, अब जस्तै अब बुद्धिस्ट धर्ममा बुद्धत्व प्राप्त गरेको भन्छौँ, हिन्दू धर्मको भाषामा भन्दाखेरि ज्ञान प्राप्त गरेको व्यक्ति, र क्रिस्चियन भाषामा भन्दाखेरि आत्मिक रूपले परिपक्व मानिसले कहिले पनि अरूप्रति विभेदपूर्ण व्यवहार गर्दैन। उसको मानिसलाई हेर्ने आँखा दयाले भरिएको हुन्छ। त्यसैकारण हिजो पनि हामीले माथि यो पदमा 36 पदमा, तिमीहरूका पिता कृपालु हुनुभए चाहिँ तिमीहरू पनि कृपालु हो। कोसँग? शत्रुसँग, अपमान गर्नेसँग, खिल्ली उडाउनेहरूसँग, एक गालामा थप्पड लाउनेछ, यी सबै व्यक्तिप्रति कृपालु हो। किनभने यिनीहरूलाई थाहा छैन उनीहरू जे गर्दैछन् त्यो अज्ञानतामा, मूर्खतामा गरिरहेका छन्। उनीहरूमा पनि ज्ञानको घन्टी बजेको भए यस्तो गर्ने थिएनन्। त्यसकारण दयालु भएर व्यवहार गर। त फुलको आँखा बनाउनको लागि हामीमा पहिला न्याय अर्काको होइन आफ्नो गर्नुपर्छ। ऐनाको सामनेमा उभिनुहोस् र आफैलाई राम्रोसँग हेर्नुहोस्। र जब तपाईँ परमेश्वरको उपस्थितिमा जान्छौँ, पवित्र आत्माको आवाज तपाईँ सुन्नुहोस्। बाइबल खोल्नुहुन्छ, त्यहाँबाट पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ।
र बाइबल पढ्दै जाँदाखेरि कहाँनिर घोचिन्छ, कहाँनिर अड्किन्छ, कहाँनिर रफ एज छ, त्यसलाई स्मुथ गर्नु पर्यो। अर्को समस्या धेरै पटक मैले देखेको छु, हामी बाइबल आफ्नो लागि होइन अरूको लागि पढ्छौँ। बाइबल पढ्दै जाँदाखेरि केही कुरो यस्तो, त्यो मान्छे यस्तो नराम्रो, यहाँ यस्तो भनेको छ त्यसले त्यस्तो गर्दैछ, त्यो चाहिँ जजमेन्टल एटिट्युड, हामी अर्काको न्याय गर्दैछौँ। तर वास्तवमा बाइबलले त आफ्नो न्याय गर्न हामीलाई बोलाइरहेछ। सायद मत्तीको सुसमाचारबाट यही खण्डमा प्रचार गर्दाखेरि मैले भनेको थिएँ कि म अरूप्रति कस्तो व्यवहार गर्दैछु त्यो मेरो ऐना हो। राम्रोसँग सुनिदिनुहोस्, म अरूप्रति कस्तो प्रकारको व्यवहार व्यक्त गर्दैछु त्यो मेरो ऐना बन्न जान्छ। त्यसले के देखाउँदैछ भने मभित्र जे छ त्यो बाहिर झल्किरहेको छ। त्यसलाई हेर्नको लागि अब 43 देखि 45 सम्म पढेर आज हामी बन्द गरौँ। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलैबाट चिनिन्छ, किनभने काँडाका झाङबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्दछ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ, र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। त मैले कस्तो खालको भाषा प्रयोग गर्दैछु, मानिसप्रति मेरो व्यवहार कस्तो छ, यो भाषा व्यवहार चाहिँ कतिपल्ट बोलेर मात्र होइन कि तपाईँ मेरो शारीरिक भाषा हाउभाउ बोल्नु नै पर्दैन। मैले भन्ने गर्छु बेला बखतमा, यदि मलाई तपाईँले घृणा गर्नुहुन्छ भने तपाईँले भनिराख्नु पर्दैन म घृणा गर्छु भनेर, मलाई थाहा भइहाल्छ। मैले तपाईँलाई घृणा गर्दैछु भने मैले जति मुस्कुराएर बोले पनि तपाईँलाई थाहा हुन्छ यो मान्छे कपटी छ भनेर। चर्चमा विश्वासीहरू आउँदाखेरि पास्टरको हृदयमा त्यो व्यक्तिप्रति एक किसिमको चिसो छ भने त्यसलाई थाहा भइहाल्छ। पास्टरले जति मुकुट्नु लाउन प्रयास गरे पनि, कारण परमेश्वरले नै हामीलाई यस्तो गजबले बनाउनु भएको छ कि हाम्रो हृदयबाट यस्तो किसिमको भाइब निस्केको हुन्छ, वातावरणमा असर पर्न गएको हुन्छ। त्यसलाई हामीले कपटी रूप देखाउन दिन खोज्यो भने त्यो आफैलाई मात्र हामीले धोका दिया हुन्छौँ। अरू मानिसले बुझिरहेको हुन्छ, थाहा पाइरहेको हुन्छ। कुन मान्छेले, यहाँसम्म कि पशुले पनि बुझ्छ। तपाईँले कुकुर पाल्नु भएको छ भनेदेखि एकदमै त्यो कुकुरसँग मनबाट रिस उठ्या छ, तर मुखले चाहिँ व्यक्त गर्नु भएको छैन, हातले व्यक्त गर्नु भएको छैन भने नि कुकुरलाई थाहा हुँदो रहेछ। तर मनबाट त्यो कुकुरप्रति एकदमै माया लाएर आएछ भने त्यसले पुच्छर हल्लाइ हल्लाइ तपाईँको छेउमा आउँछ। पशु समेतलाई पनि थाहा हुन्छ भने हामी त परमेश्वरको स्वरूपमा बनाएको मानिस। तर मानिससँग हाम्रो व्यवहार कस्तो छ त्यसले हाम्रो आफ्नो अन्तस्करणमा भएको मनुष्यतालाई प्रस्तुत गर्दैछ। मानिसको हृदय जुन कुरोले भरिएको छ त्यो उसको मुखबाट बाहिर निस्किन्छ। अनि मत्तीको हिसाबमा त्यसै कारण प्रब्लम छैन। शुद्ध कुराहरू छन् भने शुद्ध कुरा बाहिर निस्किन्छ र मान्छे शुद्ध हुन्छ, अशुद्ध छन् भने त्यही कुरा बाहिर निस्किन्छ र ऊ अशुद्ध पनि हुन्छ। मुखबाट भित्र के जान्छ त्योभन्दा पनि मुखबाट बाहिर के निस्किन्छ, किनभने त्यो हृदयबाट निस्केको हो। त्यसै कारण मित्र, हाम्रो जीवनमा यदि खुसी चाहन्छौँ, आनन्द चाहन्छौँ, सुख चाहन्छौँ भनेदेखि समस्या बाहिर छैन, समस्या भित्र छ। शान्ति चाहन्छौँ जीवनमा, मेरो एउटा थेगो नै छ हिजो आज, शान्ति, स्वास्थ्य र सम्पन्नता यो साह्रै महँगा चिजहरू हुन्, यो रहरलाग्दा चिजहरू हुन्। यो हामी सबैको जीवनमा हुनु पनि पर्छ। यो नहुँदाखेरि जीवन बडो अर्थहीन हुन्छ, अप्ठ्यारो हुन्छ। बाँच्न त सकिन्छ, शान्ति नभए पनि बाँच्न सकिन्छ, स्वास्थ्य नभए पनि जसोतसो बाँचेकै हुन्छौँ, सम्पत्ति नभए पनि बाँचेकै हुन्छौँ। तर ती कुराहरू छन् भनेदेखि जीवन अझ रहरलाग्दो बन्न जान्छ। तर ती कुराहरू जीवनमा आउनको लागि पहिला हाम्रो आन्तरिक जीवनमा त्यो परिवर्तन आउनुपर्छ। आँखामा फुल हुनै पर्छ। हृदयमा असल थोक भयो भने बल्ल त्यो बाहिर निस्किन्छ। नत्र त यहाँ
रुख असल छ भने फल पनि असल हुनेछ, रुख खराब छ भने फल पनि खराब हुनेछ। त मेरो जीवन यदि मैले हराभरा भएको देख्न चाहन्छु, ममा शान्ति, स्वास्थ्य र सम्पन्नता आएको म देख्न चाहन्छु भनेदेखि अरूलाई दोष दिनुको सट्टा, परिस्थितिलाई दोष दिनुको सट्टा, जीवनका तिता मिठा अनुभवलाई दोष दिनुको सट्टा मैले आफैलाई मूल्याङ्कन गरेर आफ्नो न्याय गरेँ र त्यसपछि परमेश्वरको वचनको ऐनामा मैले आफैलाई जाँचेँ भने र मभित्र भएका कमी कमजोरीलाई पन्छाएर पवित्र आत्माको सहायता मागेर हे परमेश्वर मलाई सहायता गर्नुहोस्, मभित्र अझै पनि मानिसप्रति कस्तो यो दूषित विचार रहेछ, म अझै पनि मानिसलाई स्वीकार गर्न सक्दिनँ, म अझै पनि मानिसप्रति दयालु भएर बाँच्न सकिरहेको छैन, ममा अझै पनि स्वार्थ, म भन्ने शब्द नै बढी छ, म भन्नुभन्दा बरु परमेश्वर र अरू मानिसको निम्ति मभित्र त्यो माया, त्यो ममता, त्यो चासो बढाइदिनुहोस् भनेर यस किसिमले हाम्रो अन्तस्करणमा परिवर्तन गर्न सक्छौँ भने बाहिर आफै परिवर्तन हुन्छ मित्र। त्यसपछि अनि मानिस हाम्रो नजिक आउन मन पराउनेछन्, कारण हामी कसैलाई अब न्याय गर्दैनौँ अथवा विभेदपूर्ण व्यवहार हामी गर्दैनौँ, सबैलाई सम्मान गर्छौँ, इज्जत गर्छौँ, आदर गर्छौँ, माया गर्छौँ, प्रेम गर्छौँ, अनि त्यही कुरो हामी कहाँ पनि फर्केर आउनेछ। त्यही हो, देउ त तिमीलाई दिनेछ भने त यहाँनिर पैसाको लागि होइन, यी आत्मिक र नैतिक चरित्रहरू हामीमा हुनु हो भनेदेखि पहिला हामी अरूलाई पनि त्यो गर्नु, अरूलाई इज्जत दिन सक्नु पर्यो, अरूलाई प्रेम दिन सक्नु पर्यो, अरूको वास्ता गर्न सक्नु पर्यो भने त्यो कहीँबाट फर्केर आउनेछ। मैले लामो समय लिइसकेँ। यहाँहरू सबैको जीवनमा परमेश्वरले अनुग्रह गर्नुभएको होस्। फेसबुकबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। पछि युट्युबमा यो सन्देश हेर्नुहुन्छ, प्रभुले हामी सबैलाई मद्दत गर्नुभएको होस् कि जीवन कतिको सुन्दर बनाउने आफ्नै हातमा छ मित्र। जीवन कति हराभरा हुने हो हाम्रो आफ्नै हातमा छ। अनि त्यो जीवन हराभरा सबै कुराहरू यहाँबाट भित्रबाट सुरु हुने हो, बाहिरबाट होइन। मैले केही समय अगाडि एउटा भिडियो बनाएको थिएँ कि जीवनको चरित्र नै भित्रबाट बाहिर निस्किने हो। जसै बिउ छर्नुहुन्छ, त्यो बिउलाई माटोमा गाड्नुहुन्छ, अनि माटोबाट त्यो बिउको भित्रबाट फुटेर निस्किनुपर्छ, अनि माटोबाट त्यो माथि आउनुपर्छ। हर क्षेत्रमा जीवनको चरित्र नै भित्रबाट बाहिर आउँछ। त आत्मिक जीवन, शान्तिमय जीवन, स्वस्थ जीवन, सम्पन्न जीवनको रहस्य पनि त्यही हो, भित्रबाट बाहिर आउँछ। जबसम्म भित्र हुँदैन, जबसम्म मेरो मगजमा केही कुरो छैन, त्यो बाहिर आउन सक्दैन। त यहाँनिर येशू प्रभुले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ कि हेर, अरूको न्याय, अरूको चिन्ता नगर, आफ्नो चिन्ता गर। र जब तिमीभित्र त्यस्तो प्रकारको स्वच्छ आत्मा उत्पन्न हुनेछ, त्यसपछि अरूलाई पनि तिमीले बाटो देखाउन सक्नेछौ। तब अरूलाई गाली गरेको खण्डमा पनि त्यो गाली चाहिँ प्रेमबाट प्रभावित भएको हुनेछ। र कसैले प्रेमपूर्वक गाली गर्छ भने मान्छेले सुन्छन्, तर प्रेम छैन, खालि बेकारमा यस्तो र उस्तो भनेको छ, त यस्तो भन्दाखेरि राम्रै भन्दा पनि त्यो नराम्रो हुन जान्छ। त्यसमा सत्य प्रेममा बोल्नुपर्ने भनेको मतलब भित्र हामी मुकुण्डो लगाएको छैनौँ, सत्य छौँ भने त्यसपछि प्रेममा हामी भाइको आँखामा भएको कसिङ्गर पनि निकाल्न सक्छौँ। र उनीहरूले निकाल्दाखेरि हामीलाई धन्यवाद दिन्छन्। ओ तपाईँले मेरो जीवनमा बाटो देखाइदिनु भयो, तपाईँले उत्साह दिनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु भनेर मान्छे त्यसपछि हामीलाई धन्यवाद दिनेछन्। किनभने हामी उहाँहरूको वास्ताको लागि त्यो आँखामा भएको कसिङ्गर निकाल्ने प्रयास गर्दैछौँ। तर आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा मात्रै देख्ने आचरण छ भने त्यसले जीवनमा कहिले पनि न त शान्ति ल्याउँछ, न स्वास्थ्य ल्याउँछ, न सम्पन्नता ल्याउँछ। दिनदिनै जीवन काँडाले भरिएको हुन्छ, कारण हाम्रो आँखामा काँडा छ। त यहाँहरूको आँखामा फुल होस् र तपाईँ मेरो जिन्दगी फुल जस्तै सुन्दर हुन सकोस् भन्दै म फेसबुकबाट बिदा हुन्छु।